भारतले फिजीमा के गर्यो? संसारमा फरक फरक राजनैतिक चरित्र भएका देशहरू हुन्छन्। त्यसमध्ये भारत एउटा फरक राजनैतिक चरित्र भएको देश हो। भारत विस्तारवाद नीतिबाट प्रेरित छ। भारत एउटा यस्तो देश हो जसको सिमाना जोडिएका कुनै पनि देशहरूसँग राम्रो सम्बन्ध छैन। त्यसको एउटै कारण हो भारतको विस्तारवादी नीति। भारत आफ्ना छिमेकी देशहरूलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। लोकतन्त्रको सबैभन्दा ठूलो स्वाङ भारतले संसारमा देखाउने गरेको छ। तर स्वयंमा कति लोकतान्त्रिक छ त्यो बुझ्न सजिलो छ, किनभने भारत आफ्ना छिमेकी देशहरूको सम्प्रभुता र स्वतन्त्रता समेत आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। यसको उदाहरण हेर्न टाढा जानु पर्दैन। भारतले भुटानको रक्षा र परराष्ट्र नीति आफ्नो कब्जामा राखेको छ। सन् 1975 अप्रिलमा एउटा स्वाधीन राष्ट्र सिक्किमलाई छलपूर्वक भारतमा विलय गरेको छ। बङ्गलादेशसँग पनि सिमानामा राम्रो छैन। समुद्रको बीचमा रहेको श्रीलङ्कालाई समेत आफ्नो कब्जामा राख्न तामिल विद्रोहीहरूको सिर्जना भारतले नै गरेको थियो। एउटा स्वतन्त्र देशमा जातीय द्वन्द्व सिर्जना गराएर त्यही द्वन्द्वको बाटो हुँदै कुनै पनि देशको आन्तरिक राजनीतिमा घुसेर उक्त देशको स्वाधीनतामाथि खेलबाड गर्ने अङ्ग्रेजहरूबाट प्रशिक्षित र दीक्षित भारतले श्रीलङ्काको सम्प्रभुता आफ्नो नियन्त्रणमा लिन इन्दिरा गान्धीको पालामा तामिल विद्रोहीहरू खडा गरेर श्रीलङ्काको तत्कालीन सरकारसँग द्वन्द्व सिर्जना गराएर श्रीलङ्कालाई कमजोर बनाउन साह्रै ठूलो प्रयास गरेको थियो। तर स्वयं तामिल विद्रोहीहरूले बिस्तारै थाहा पाए कि भारतले हामीलाई प्रयोग गरिरहेको छ। त्यसपछि उनीहरूले भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीलाई नै निशाना बनाए। आफैले उत्पादन गरेका तामिल विद्रोहीहरूले आफैलाई प्रतिघात गर्न थालेपछि भारतले तामिल विद्रोही निर्मूल गर्न आफै लाग्नु परेको थियो। नेपालमा पनि विक्रम सम्वत 2007 सालदेखि नेपालको राजनीतिलाई भारतले नै धमिलो पारिरहेको छ र नेपालको राजनीतिलाई सधैँ अस्थिर बनाइरहेको छ। खासमा नेपालको आर्थिक विकास र भौतिक विकासको बाधक नै भारत हो भन्दा फरक पर्दैन। भारतको पाकिस्तानसँग पनि यो 73 वर्षसम्म पनि सम्बन्ध राम्रो हुन सकेको छैन। त्यसमा पनि भारतकै दोष देखिन्छ। चीनसँग त भारतको पटक पटक सैनिक युद्ध नै भइसकेको छ। दर्शकवृन्द, विश्व राजनीतिक रङ्गमञ्चमा भारतले प्रदर्शन गरेको दुईवटा नाटकलाई अर्थपूर्ण रूपमा लिने गरिन्छ। एउटा नाटकको नाम सिक्किम हो भने अर्को नाटकको नाम फिजी हो। सिक्किमको बारेमा हामीले विस्तृत रूपमा अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। यो भिडियोमा भने भारतले फिजीमा के गर्यो भन्ने बारे विस्तृत रूपमा व्याख्या गर्दैछौँ। बेलायती साम्राज्यवादले भारतलाई उपनिवेश बनाएको बेला फिजी पनि उपनिवेशमा थियो। त्यसो हुँदा दुवै देशहरूमा बेलायतको शासन र मर्जी चल्थ्यो। यसै क्रममा सन् 1879 मा पहिलो पटक बेलायतले 31 जना भारतीयहरूलाई कामदारको रूपमा फिजी पुर्याएको थियो। त्यसपछि भने फिजियन कामदारहरूलाई भारत ल्याउने र भारतीय कामदारहरूलाई फिजी लाने काम बेलायतले निरन्तर गर्यो। फिजी सानो देश भए पनि चिनी उत्पादनमा विश्व प्रसिद्ध देश हो। फिजी दक्षिण प्यासिफिक समुद्रको बीचमा 300 वटा भन्दा धेरै टापुहरू मिलेर बनेको सानो र सुन्दर देश हो। बेलायतको पालादेखि नै ओहोर दोहोर हुन थालेका फिजियन र भारतीयहरू मध्ये कति फिजियनहरू भारतमै बसे, कति भारतीयहरू फिजीमै स्थायी रूपमा बसोबास गर्न थाले। सन् 1947 मा भारत बेलायतको उपनिवेशबाट मुक्त भयो। भारत मुक्त भएको झन्डै 23 वर्षपछि सन् 1970 अक्टोबर 10 मा फिजी पनि बेलायतको उपनिवेशबाट मुक्त भयो। यता सन् 1950 देखिको सिक्किमलाई भारतमा विलय गर्ने भारतको रणनीति क्रमशः सफल हुँदै गइरहेको थियो। त्यति बेला भारतमा प्रधानमन्त्री थिइन् इन्दिरा गान्धी। इन्दिरा गान्धीले फिजीलाई पनि आफ्नै देशको एउटा प्रान्त बनाउने बारे सोच्न थालिन्। फिजीमा प्रशस्तै भारतीयहरू थिए। 18,274 वर्ग किलोमिटर क्षेत्रफल रहेको फिजीमा लगभग 6 लाख हाराहारी जनसङ्ख्या थियो। त्यसमध्ये प्रशस्तै गैर नागरिक भारतीयहरू थिए। भारतले सिक्किममा जसरी अङ्गीकृत नागरिकहरूको बाहुल्यता बढाएको थियो त्यसरी नै फिजीमा पनि अङ्गीकृत भारतीय नागरिकहरू वृद्धि गर्ने रणनीति लियो। त्यसै अनुसार निरन्तर फिजीमा भारतीय नागरिकहरूलाई पठाउन थाल्यो। ठूलो सङ्ख्यामा भारतीयहरू फिजीमा बस्न थाले।
भर्खरै बेलायतबाट स्वतन्त्र भएको फिजीले सजिलै भारतीयहरूलाई नागरिकता दिनेवाला थिएन। त्यसैले भारतकै योजना अनुसार त्यहाँका आदिवासीहरूलाई अलग्गै उचाल्न थाल्यो र भारतीय नागरिकहरूलाई अलग्गै उचाल्न थाल्यो। राजनैतिक द्वन्द्व सुरु भयो। सन् 1977 देखि सन् 1990 सम्मको झण्डै 10-11 वर्षे राजनैतिक संक्रमण गराएपछि त्यहाँका जनताहरू जसरी पनि शान्ति स्थापनाको कामना गर्न थाले। त्यही राजनैतिक संक्रमणको दुलोबाट भारतीय राजनीतिज्ञहरू फिजीको आन्तरिक राजनीतिमा छिरे र राजनीति सम्झौता गराउने विभिन्न सहमतिहरू गराए। राजनीति संक्रमण कालको समाधान भएपछि संविधान बनाउने कार्य भयो। संविधानमा नै अंगीकृत नागरिकता वितरणलाई खुल्ला गरियो। सन् 1990 देखि सन् 1997 सम्ममा लगभग 3,39,000 भारतीयहरूलाई अंगीकृत नागरिकता प्रदान गरियो। भारतले भविष्यका लागि आफ्नो काम गर्ने नेता निर्माण गरिरहेको थियो। यसरी सोझा फिजियनहरूलाई झुक्क्याएर भारतले फिजीको जम्मा जनसङ्ख्याको लगभग 40% भन्दा धेरै जनसङ्ख्या भारतीय नागरिकहरूलाई बनाउन सफल भयो। फिजीको राजनैतिक संक्रमण मध्येको पनि सबैभन्दा जटिल समय मानिएको 1987 देखि 1990 लाई त झन् संविधान विहीन बनाएको थियो। भारतले सबैभन्दा धेरै यही संविधान विहीनको अवस्थाको राजनैतिक संक्रमणलाई प्रयोग गरेर पुरै दबावमा संविधान निर्माण गर्दा फिजीमा जन्मेका र भारतबाट फिजीमा गएर बसेका सबै भारतीयहरूलाई नागरिकता दिनुपर्ने प्रावधान संविधानमा नै व्यवस्थित गरिदियो। त्यसैको आधारमा टेकेर भारतले आफ्ना नागरिकहरूलाई फिजीको नक्कली नागरिक बनायो। सन् 1980-81 सम्ममा 588 जना मात्र भारतीय नागरिकहरूले फिजीको नागरिकता लिएकोमा सन् 1997 सम्ममा आइपुग्दा 3,39,000 भन्दा धेरै भारतीयहरूले फिजीको अंगीकृत नागरिकता बनाइसकेका थिए। लगभग 7 लाख जनसङ्ख्या भएको फिजीमा जम्मा जनसङ्ख्याको 40% भन्दा धेरै भारतीयहरू हुनु भनेको चान्चुने कुरा थिएन। जसरी सिक्किमलाई भारतमा विलय गराउने योजना अनुसार भारतले लेन्डुप दोर्जेलाई संरक्षण दिएर नेता बनाएको थियो र अंगीकृत भोटरहरूलाई तयार गरेको थियो, त्यसरी नै फिजीको लागि भारतले महेन्द्र चौधरीलाई तयारी गरेर नेता बनाएको थियो। फिजीमा सन् 1979 को चुनावमा जम्मा 71 सिटमा महेन्द्र चौधरीको पार्टीले जम्मा 37 सिट जितेको थियो। त्यसमा भारतीयहरूले बडो राम्रो जाल फिजाएका थिए। महेन्द्र चौधरीले भारतको लागि काम गर्दैछ भन्ने त्यहाँका जनताहरूलाई जानकारी नहोस् भन्नका लागि हरेक भाषणहरूमा महेन्द्र चौधरीलाई बडो राष्ट्रियताको भाषण गर्न लगाइएको थियो। महेन्द्र चौधरी हरेक भाषणहरूमा भन्ने गर्थे, म कुन देशबाट आएको हुँ भन्ने मेरो पहिचान होइन, म यो देशमा के गर्छु र यो देशका जनताहरूलाई कसरी खुसी पार्न सक्छु भन्ने मुख्य कुरा हो। म अब यो देशको भूमिपुत्र नागरिक भइसकेको छु। फिजीका जनताहरूले महेन्द्र चौधरीको यो भाषणको विश्वास गरे। तर महेन्द्र चौधरी जब फिजीको प्रधानमन्त्री भए तब उनले आफ्नो काम गर्न थाले। फिजियन जनताहरू त्यति बेला झस्के जति बेला महेन्द्र चौधरीले सुरक्षा क्षेत्रमा 40% भारतीय अंगीकृतहरूलाई प्रवेश दिने निर्णय गरे। फिजियनहरू त्यति बेला झस्के जति बेला हरेक सरकारी क्षेत्रहरूमा 40% भारतीय अंगीकृतहरूलाई समावेश अनिवार्य गर्ने निर्णय गरे। और उस समय के प्रधानमंत्री भारत के राजीव गांधी जी ने जरूर सख्त कदम उठाए। महेन्द्र चौधरीले जनताको मतको दुरुपयोग गरेर बहुमत प्राप्त गरेका थिए। त्यही बहुमतको दुरुपयोग गरेर प्रधानमन्त्री भएका थिए। त्यही प्रधानमन्त्री पदको दुरुपयोग गरेर देशलाई भविष्यमा लोकतान्त्रिक पद्धतिबाट नै भारतलाई जिम्मा लगाउने छाँटकाँट देखे जनताले र त्यहाँका जनता जुर्मुराउन थाले। विद्रोह भयो। ब्रिटिसको त्यति लामो उपनिवेश भोगिसकेका फिजीका जनताहरूले फेरि अर्को एउटा भूल गरेको महसुस गरे। उनीहरूले आफ्नो देशलाई भारतको एउटा प्रान्तको रूपमा स्वीकार्न चाहेनन्। उनीहरूले सेनालाई समर्थन गरेर जनताहरूको सहायताले सेनाले महेन्द्र चौधरीलाई प्रधानमन्त्री पदबाट अपदस्थ गरेर शासन सत्ता कब्जामा लियो। उनको 1 वर्ष 8 दिनको कार्यकाल समाप्त भयो। उनले आफ्नो सत्ता जोगाउन प्रशस्तै प्रयास गरेका थिए। यदि उनको योजना अनुसार नै सेना प्रमुखमा पनि भारतीय अंगीकृत नागरिकलाई पुर्याउन पाएका थिए भने सेना पनि उनको हातमा हुने थियो। अर्को कुरा, सिक्किमलाई जस्तो बल प्रयोग गरेर फिजीलाई हडप्न
भारतलाई दूरीले पनि साथ दिएन। सिक्किम भारतसँग सीमाना जोडिएको भूभाग भएकाले इन्दिरा गान्धीले पठाएका 5000 सेनाले सिक्किमको राजदरबारमा रहेका 243 जना सिपाहीहरूलाई नियन्त्रणमा लिन जम्मा 45 मिनेट समय पनि लागेको थिएन। तर भारतदेखि 11609 किलोमिटर दूरीमा रहेको फिजीमा भने भारतले सेना पठाएर कब्जा गर्न सम्भव थिएन। यसरी एउटा आततायी विस्तारवादी भारतको कुदृष्टिबाट फिजी स्वतन्त्र भएको थियो। सन् 2020 सम्ममा आइपुग्दा फिजीमा लगभग 9,50,000 हाराहारी जनसङ्ख्या पुगेको छ। टापु नै टापुले बनेको सुन्दर देश फिजीको प्रमुख आय स्रोत पर्यटन हो। चिनी उत्पादनमा फिजी संसारमै प्रख्यात छ। माछा पनि फिजीको आयको अर्को मुख्य स्रोत अन्तर्गत पर्छ। सन् 2020 को अन्त्यसम्ममा फिजीको प्रति व्यक्ति आय 5,440 अमेरिकन डलर पुग्ने अनुमान गरिएको छ। सन् 1917 मै फिजीको साक्षरता प्रतिशत दर 99.08% पुगेको थियो, जबकि फिजीलाई निल्न खोज्ने भारतको साक्षरता प्रतिशत दर 2020 को अन्त्यसम्ममा 81.3% पुग्ने अनुमान गरिएको छ। दर्शकवृन्द, भारतले संसारमा आफूलाई सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक मान्ने गर्छ। भारतका विद्वानहरूले, भारतका राजनीतिज्ञहरूले पटक पटक भन्ने गरेका छन्, सिक्किमलाई सिक्किमी जनताहरूले नै लोकतान्त्रिक पद्धति मार्फत भारतमा गाभ्न चाहेका हुन् भनेर व्याख्या गर्ने गरेको छ। संसारमा यसरी नै विश्लेषण व्याख्या भारतले दिइरहेको छ। तर संसारले यो मानिरहेका छैनन्। संसारलाई थाहा छ भारतले सिक्किमलाई कसरी हडपेको थियो। कुनै पनि लोकतान्त्रिक पद्धति मार्फत सिक्किमलाई भारतले हडपेको थिएन। 25 वर्षको लगातारको मेहनत पश्चात लाखौं भारतीय नागरिकहरूलाई सिक्किमको अंगीकृत नागरिकता दिलाएर र सिक्किमकै एउटा देशद्रोही नेताको प्रयोग गरेर भारतले बलपूर्वक एउटा स्वाधीन राष्ट्र सिक्किमलाई आफ्नो देशमा विलय गरेको थियो। भारतका हरेक विद्वानहरूले, हरेक नेताहरूले भन्ने गर्छन् सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक हो। तर भारत त्यस्तो आततायी विस्तारवादी देश हो जसले आफ्ना नजिकका र आफूले हेप्न पेल्न सक्ने राष्ट्रहरूको स्वाधीनतालाई आफ्नो कब्जामा लिने गरेको छ। बाहिर अनुहार चाहिँ उज्यालो देखाउने गर्छ, तर भित्र मन भने अत्यन्तै कालो बनाएर पस्ने गर्छ। यसका थुप्रै उदाहरणहरू छन्। छिमेकी राष्ट्रहरूको परराष्ट्र नीति र रक्षा नीति आफ्नो हातमा कब्जा गरेर ती देशहरूको राष्ट्रिय स्वाधीनता र सम्प्रभुता आफ्नो कब्जामा लिने भारतको पुरानै बानी हो। आदरणीय दर्शकवृन्द, हामीले भारतको विस्तारवादी नीतिको बारेमा यहाँ बढी व्याख्या गरिराख्नु पर्ने अवस्था छैन, किनभने हामी सबैलाई थाहा छ भारतले सीमाना जोडिएका देशहरूलाई जहाँबाट प्रहार गर्न सक्छ त्यहीबाट प्रहार गर्छ। रक्षा र परराष्ट्र नीतिमा प्रहार गर्न सक्छ, विकास र आर्थिक नीतिमा प्रहार गर्न सक्छ। हरेक देशसँग जोडिएको सीमानामा मिस्दै मिस्दै लान्छ। उसको नीति नै त्यही हो। उसले त्यहाँ राखेका एसएसबीहरूलाई त्यही तरिकाले प्रशिक्षित गरेको छ। तिमीहरू सकेसम्म त्यहाँको सीमानाका पिलरहरू सार्ने गर, तिमीहरू सीमाना मिचेर लैजाऊ र जति सक्दो छिमेकी देशको सीमाना मिच्ने गर, यसरी नै प्रशिक्षित गरेको छ। भारत संसारमा यो हिसाबले पनि परिचित छ, तर आफ्नो यो अवगुण भारत लुकाउनका लागि प्रयत्न गरिरहन्छ। आदरणीय दर्शकवृन्द, नेपालमा यति बेला अंगीकृत नागरिकताको विषयमा विधेयक चर्चामा छ र विवादमा पनि छ। नागरिकताको विषय मुख्य कुरा हो। नागरिक बिनाको देश सम्भव छैन। त्यसले गर्दा देशका नागरिकहरूलाई व्यवस्थित नागरिकताको प्रदान गर्नु आवश्यक छ। तर विदेशबाट नेपालमा भित्रिएका बुहारीहरू र विदेशबाट नेपालमा भित्रिएका ज्वाइँहरूको सवालमा भने यति बेला बहस चलिरहेको छ। यो आवश्यक पनि छ। वैज्ञानिक तवरले राष्ट्रिय स्वाधीनतालाई अहित नहुने गरी उनीहरूलाई नागरिकता दिन आवश्यक छ। हामीले जसरी छोराहरूलाई हेर्ने गर्छौं, छोरीहरूलाई पनि त्यसरी नै हेर्नुपर्छ। तर यसका लागि थुप्रै प्रावधानहरू छन्। एक त हाम्रो पितृसत्तात्मक देश हो। हाम्रो परम्परा अनुसार छोरीलाई हामी बिहे गरेर ज्वाइँको घर दिएर पठाउने चलन छ। तर कतिपय छोरीहरूले आफ्नो बलबुताले आफै आर्जन गरेर म मेरै देशमा बस्न चाहन्छु र मेरो परिवारसँग मेरै देशमा बस्न चाहन्छु भनेको खण्डमा उनीहरूले आफ्नो देशमा परिवारसँग बस्न पाउनुपर्छ। यो उनीहरूको मौलिक अधिकार भित्र पर्छ। हामीले नागरिकता दिने र लिने सवाललाई एक हिसाबले धेरै महत्त्वका साथ राखेका छौं। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा भने अंगीकृतको राजनैतिक अधिकार हो। हामीले अंगीकृतहरूलाई राजनैतिक अधिकार कति दिने गरेका छौं त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हामीले 10-15 वर्षमै नागरिकता दिए पनि हामीले भरपूर राजनीतिक अधिकार दिएका छौँ भने राष्ट्रिय स्वाधीनतामा त्यसले केही पनि फरक पर्नेवाला छैन। त्यसले गर्दा राजनीतिक अधिकारलाई सबैभन्दा उच्च स्थानमा राखेर व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। अधिकांश विकसित देशहरूले गैर नागरिकहरूलाई आफ्नो देशमा अङ्गीकृत नागरिकता दिने विषयलाई फरक तरिकाले व्याख्या गरेका छन्। अमेरिकामा ग्रीन कार्डको व्यवस्था गरिएको छ, अन्य देशहरूमा PR भन्ने चलन छ। यसरी त्यो देशमा स्थायी बसोबासको अनुमति पत्र दिने गरिन्छ। स्थायी अनुमति पत्र लिएर त्यो देशमा उनीहरूले विभिन्न आर्थिक कारोबारहरू, क्रियाकलापहरू र विभिन्न कामहरू त्यहाँ गर्न पाउँछन्। मात्रै उनीहरूलाई त्यो परिचय पत्रले राजनैतिक अधिकार दिएको हुँदैन र निकै लामो समयपछि उनीहरूले भोटरको अधिकार पाउँछन्। तर चुनावमा लड्ने र चुनावमा उठेर सांसद बन्ने, मन्त्री बन्ने अधिकार भने उनीहरूले पाउँदैनन्। हाम्रो देशमा नागरिकताको यत्रो बहस भइरहँदाखेरि हाम्रो देशमा राजनीतिक अधिकारको बारेमा भने कुरा उठेको छैन। हाम्रो देशमा गैर नेपालीहरू अर्थात् अङ्गीकृत नागरिकहरूले राजनीतिक अधिकार पाउने कुराले यदि महत्त्व पायो भने सबैभन्दा ठुलो राष्ट्रिय स्वाधीनताको लागि खतरा भनेको यहाँनिर हुन सक्छ। त्यसले गर्दा हामी जनताहरूले र विधेयकलाई पारित गर्ने नेताहरूले सबभन्दा धेरै यो विषयमा सोच्न जरुरी हुन्छ। आदरणीय दर्शकवृन्द, यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई सेयर गरेर अधिकांश जनताहरूमा जानकारीको लागि पुर्याइदिनु हुनका लागि विनम्र अनुरोध गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हवस् त, नमस्कार।